बगो होला झन्डै 5-7 मिटर जस्तो बगाइसक्यो होला। ठ्याक्कै भाटे पुल पुग्छ, एबिसीको भाटे पुल, बेलाका 3 को भाटे पुलमा पुग्छ। यो भएको चाहिँ हेर्नुहोस् यसपालि नै हो। यो त साखा पहिला त कोसी हिँडेकै हो, यो हो पहिला कोसी हिँडेको, तर यहाँ जग्गा थियो, यहाँ जग्गा थियो। अब राति निन्द्रा दिन भोग भएको छ नि तपाईँको, कता चिन्ता नलाग्ने, घर जम गरेर चाहिँ घाँसबास कपासको व्यवस्था गरेर आफू खुसीले बसेका मान्छे, अब भोलि नि यो पछि पसेर घाँसबास कपासको बिपत्ता बनायो भने नेपाल सरकारले लगेर कहाँ राख्छ? एउटा चाउचाउरा भुजा बाँडेर त राख्ने होला है, बेलामा नै रोकथाम गरेको भए त होइन, चित्त पनि बुझ्छ होला। होइन, ऊ यहाँ पर हुँदादेखि रोकथाम गरेको रे, यहाँ त आइसक्यो रे, हिउँदमा गरेन, हिउँदमा गर्नुपर्ने काम हो नि त यो त। अब यतिखेर जब अब मुखमा आएको भाल धानलाई अब पानी लगाएर हुन्छ त, यो त गर्न गरेकै छ नि होइन, अब मान्छेले गरेको के गर्ने के भइराखेको छ, बेलामा बुझी पुऱ्याएको भए काम हो, बाटो यहाँ पर थियो भने अहिले हिँडेको अस्ति आउँदा है अहिले यहाँ। यो हो उदयपुरको बेलाका नगरपालिकाको वडा नम्बर 8 डुम्रीबोटे। यहाँ सप्तकोशी नदीले कटान यो बर्खा याममा मात्र होइन एक वर्ष अघिदेखि गर्दै आएको हो, तर सम्बन्धित निकायको समयमै ध्यान नजाँदा सप्तकोशी नदीले आफ्नो बहाव पश्चिमतर्फ बढाउँदै गएको छ। गएको असार 5 गतेदेखि त सप्तकोशी नदीले यो क्षेत्रमा कटानलाई तीव्र बनाउँदै लगेको छ। डुम्रीबोटेको यो क्षेत्रमा यसरी माटो थुपारेर कोशी छेक्न नखोजेको भए यति बेला कोशी नदी बस्ती पस्नुको साथै सयौँ मानिसलाई विस्थापित बनाइसकेको हुने थियो। बेलका नगरपालिकाको पहलमा अहिले कोशी नदीको कटानको रोकथाम भएको भए पनि यो अत्यन्तै ढिलो कछुवा गतिमा भएको स्थानीयको गुनासो छ। यो चाहिँ यो सप्तकोशी नदीले जुन यो रुखहरू भँचाएर बगाउँछ भनेर यसरी डोरीले बाँधिएको छ र पनि बगाएर सबै लगेको अवस्था छ। यो खयरको रुखहरू यहाँले देखिरहनु भएको छ, जस्तै यो चाहिँ तारले बाँधिएको छ, तारले बाँधिएर पनि यो चाहिँ बगेर नदीले बगाएर लगिरहेको अवस्था छ अहिले। यो चाहिँ किन तारले बाँध्नुको कारण चाहिँ यो बगाएर लान्छ भनेर ए त नहाल्नु नि झन् मान्छे हतासाय भएर चाहिँ अहिले म घाँस बाँस कपास छोडेर हिँड्छु सबै हो र सबै भएको छ। अब यहाँ त बनाउनु पर्यो नि त, कसरी बनाउनु त, बनाएको बनाइसक्यो, बनाउँदाखेरि लगेर लगाइ ए तपाईँको चाहिँ कहाँ घर हो? यो मेरो दुर्गा मन्दिर। कुन ठाउँमा भन्नुभयो? दुर्गा मन्दिर यता तल पर्छ, यो यता पस्यो भने तपाईँकोतिर पुग्छ? यता पस्यो भने सब हाम्रो अब राति निन्द्रा दिन भोग भएको छ नि तपाईँको, कता चिन्ता नलाग्ने, घर जम गरेर चाहिँ घाँसबास कपासको व्यवस्था गरेर आफू खुसीले बसेका मान्छे, अब भोलि नि यो पछि पसेर घाँसबास कपासको बिपत्ता बनायो भने नेपाल सरकारले लगेर कहाँ राख्छ? एउटा चाउचाउरा भुजा बाँडेर त राख्ने होला, होइन दुई चार दिन दिन्छ, त्यो पनि अन्त राख्छ, रात ल्याएर खा दियो भने दिन्छ नि, नेपालमा त राख्न ब्याङ्कमा पैसा छैन के दिन्छ? हजुर, दिदीको घर चाहिँ कता? हाम्रो रामपुर बजार हो। यता यसले भेट्छ? भनेपछि यो अहिले रोकथाम गरिरहेको छ नि बेलाका नगरपालिकाले, कतिको चाहिँ चित्त बुझाएको छ यहाँहरूलाई? है बेलामा नै रोकथाम गरेको भए त होइन, चित्त पनि बुझ्छ होला। होइन, ऊ यहाँ पर हुँदादेखि रोकथाम गरेको रे, यहाँ त आइसक्यो रे, हिउँदमा गरेन, हिउँदमा गर्नुपर्ने काम हो नि त यो त। अब यतिखेर जब अब मुखमा आएको भाल धानलाई अब पानी लगाएर हुन्छ त, यो त गर्न गरेकै छ नि होइन, अब मान्छेले गरेको के गर्ने के भइराखेको छ, बेलामा बुझी पुऱ्याएको भए काम हो, बाटो यहाँ पर थियो भने अहिले हिँडेको अस्ति आउँदा है अहिले यहाँ आइसक्यो है, समयमा बुझी पुऱ्याउनु भएन होइन। अब तर यो अहिले जनशक्ति यो खटेको पनि त थोरै मात्र देखिन्छ नि, अलिक धेरै हुनु पर्थ्यो होइन? पहिला त धेरै पुलिस सशस्त्र सबै अहिले चाहिँ नसकेर नि होला कि, अब यो होइन आफ्नो आफ्नो घर, यो माटो नथुपारे भए त पैसाको रहेछ, यो पुरानो माटो मात्र, यो नयाँ माटो मात्र छ नि त, अहिले त मुनिको छैन, पुरानो माटो भनेपछि यो नदी भन्दा चाहिँ यतातिर होचो रहेछ अझ होइन त, यो तपाईँ के छ भने नि सर, जम्मा हाम्रो बसोबास गरेको बेलाका नगरपालिका 8-3-9-2-1 जनसङ्ख्या 2500 घर छ, 35 मिटर डाउनमा जमिन छ, हेर्नुहोस् समस्या कोसी भन्दा
35 मिटर तल डाउन में कोशी भन्न अब 35 फुट हाइट बाट गएको कोशीले कोही पनि मान्छेलाई चाहिँ कोशी नगएको कारणले गर्दाखेरि ए आउँदैन के गर्छ र भन्ने भावनाले मनस्थिति कसैमा त्यो जाएको पनि छ तर 35 फुट हाइट बाट गएको कोशीले एकपल्ट सबै फतेपुर यो कोशी फुट्ने बित्तिकै फतेपुर तपाईँको शुभ नाम भन्नुहोस् न मेरो रनार खड्का कति नम्बर वडा 3 नम्बर वडा बेलाका 3 बेलाका 3 हस् यसरी सप्तकोशी नदीको कटान बेलकाको डुम्री बोटेमा निरन्तर भइरहेको छ। कोशीको डिलमा जेसिबी ट्र्याक्टर तयारी अवस्थामा राखेको भए पनि कुनै पनि बेला कोशीले कटान तीव्र बनायो भने ठूलो दुर्घटना हुन सक्ने देखिन्छ। मन्त्रीदेखि सिडिओ समेत कटान क्षेत्रमा आइपुगेर अनुगमन गरेर फर्के पनि कटान रोकथाम तीव्र नहुँदा स्थानीयवासी आफै ज्यानको बाजी लगाएर नदीमा डुबेर भए पनि रोकथामको प्रयास गरिरहेका छन्। कति गहिरो छ? यो चाहिँ यहाँनिर भुमरी र यो चाहिँ यहाँबाट चाहिँ अझै कटान हुने सम्भावना छ, त्यसैले यहाँ चाहिँ स्थानीय बासिन्दाले रोकथाम गर्दै हुनुहुन्छ। यसले चाहिँ धेरै कटान गर्छ है? तपाईँको नाम भनिदिनुहोस् न हजुर मलाई। मेरो नाम धर्मराज राई हो। तपाईँको ठेगाना? मेरो ठेगाना बेलाको नाम वार्ड नम्बर 3 पर्छ। कति नम्बर? वार्ड नम्बर 3। अहिले यो बाढी गयो भने यता भेट्छ तपाईँको? हजुर सबै हाम्रो एउटै ठाउँ हो, घर गाउँ एउटै। भनेपछि तपाईँ यसरी आफै खटिरहनु भएको छ जोखिम मलेर? कति खटिरहनु भएको छ तपाईँहरू? खट्नु त हामी दिनहुँ नै खटिरहेछौँ होइन, यसमा अब विभिन्न व्यक्ति अनि त्यसपछि यो समितिमा विभाजन भन्ने कुरोहरू आइरहेछ होइन। अब यसमा यस्तो होस्, यो समितिले पनि जेसुकै अब दुःख सुख गरिरहेको छ, अब गाउँ समाज हामीले पनि गरिरहेका छौँ, दुःख मिलेर गर्नु पर्यो, मिलेर गरिरहेका छौँ। र पनि यसमा चाहिँ समितिले चाहिँ कस्तो भने होइन, एउटा नीति नियम अनुसार राम्रोसँगले काम गर्नु पर्यो त्यसमा होइन। अब कुनै पनि हामी सबै समाजकै ठाउँको हो यो, कि त अब समाज फरक समिति फरक भगवा फरक कुरो हुन्थ्यो। भनेपछि समाज र समिति अलिक मिल्दैन यसमा? बिचबिचमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, साँठगाँठ आइरहेको छ यसमा चाहिँ के भन्ने। त्यसो हुँदा हुँदै साँठगाँठ आउँदा हुँदै बाढी पस्ने चिन्ता चिन्ता हो यसमा धेरै छ। यो एउटा उखानै छ नि, गफ गर्दा गर्दै यो 20 गाउँ माथि डुबेको भन्ने जस्तो भइरहेको छ। यसमा अब के गर्नुपर्छ त उसो भए? यसमा के भने अब तत्काल नियन्त्रणको लागि चाहिँ हामीले अब हामी जनता समाजले भएसम्म गरिराखेका छौँ। अब यसमा नगर अब वडा होइन, जिल्ला प्रशासन सबै अब सिडिओहरू पनि आइराख्नु भएको छ, यहाँ परराष्ट्र मन्त्री पनि आउनुभयो होइन। यसमा अब परराष्ट्र मन्त्री तपाईँको त्यो उहाँहरू आउँदाखेरि चाहिँ रोकथामको प्रयास गर्नुपर्छ भने अलिक चित्तबुद्ध रोकथाम भएको छ त? चित्तबुद्ध त केही भएको छैन, चित्त बुझेकै छैन होइन। अब यो के, अब यो सबै कोशी नै अब उसले भारतको उसमा छ, हातमा छ, नियन्त्रणमा छ भन्ने कुरो छ। यसमा चाहिँ अब यो कोशी त उसको भारतको हो, जनता त हामी नेपालकै हो नि, हामीसँग नि नेपालकै नागरिकता छ। अब हामी विदेशी रोजगारलाई जान्छौँ हामी युवाहरू, त्यसको हाम्रो हामीसँग पासपोर्ट छ। किन यति अब हामी त्यो यहाँ देशको जनता होइनौँ भने किन नागरिकता दियो, किन पासपोर्ट मिल्यो होइन? त्यो पनि अब तपाईँ हामीले नै समीक्षा गर्ने कुरा हो। भनेपछि रोकथाम चाँडै गर्नु पर्यो, चाँडो यो तीव्र गतिमा हुनु पर्यो। हजुर, तीव्र गतिमा हुनु पर्यो। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, अब तपाईँले मात्र नभएर परराष्ट्र मन्त्रीले पनि हेरेर गइसक्नु भएको ठाउँ हो यो। अब यहाँ धेरै हजुर धेरै यसको मादातमा हेर्दाखेरि त अब होइन, यहाँ अब हामी गाउँ ठाउँ अब सबै समिति दुःख सुख अब गरिरहेका छौँ, अब जे छ सबैजना अझै गर्नु पर्यो, मिलेर अझ तीव्र गतिमा चाहिँ गर्नु पर्यो भन्ने हाम्रो गाउँ ठाउँको सबैजनाको चाहना यही नै छ।
कोशी नदीको कटान अहिले उदयपुरको बेलका नगरपालिका आठको मेखाबारी धान खेतमा पनि तीव्र भइरहेको छ। तर सरकार कोशीको कटानको रोकथाममा खासै सक्रिय भएर लागेको देखिँदैन। प्रधानमन्त्री स्वरोजगारको पैसा 80 लाखको चाहिँ ठेक्का मासबरबर काम भयो। त्यो 80 लाखको काम चाहिँ हामी आम उपभोक्ता जनताको चित्त नबुझ्नुको कारण चाहिँ 80 लाखले त्यो 80 लाख रुपियाँ त्यो समितिको नाममा पैसा लगाइदिएको भए हामी त्यो 80 लाखले चाहिँ यो कोसीलाई अरू जो सुनिन्थ्यो हिउँदा भयो नि हिजो अस्तिको भर्खरको कुरा अनि त्यो जस्तै यो अहिले बाँधेको बाँध पनि त्यो 80 लाख रुपियाँ समितिको नाममा खातामा हालिदिएको भए त्यो नाम यहाँको स्थानीय जनताले जुन अघि मैले सरलाई भने 70 मिटर लम्बाइ 30 मिटर चौडाइको तल तपाईँको चाहिँ 5 मिटर चाहिँ पहिले खनेर कोसी भन्दा यता हाल्नलाई त जाली लाउन सक्यो नि त हजुर अनि त्यो लाएर चाहिँ हामी आफै व्यवस्था गर्थ्यौँ। ठेकदार मार्फतबाट भएपछि हाम्रो मनसय चाहिँ अलिकति फल्लो त भएर तपाईँको नाम भन्नुहोस् न कहाँ हो ठेगाना भनेपछि यो कहिले यस्तो भयो यो भएको चाहिँ हेर्नुहोस् यसपालि नै हो। यहाँ कति जग्गा पर थियो यहाँ जग्गा त पहिला त कोसी त उहाँ थियो कहाँ थियो यो त साखा पहिला त कोसी हिँडेकै हो यो हो पहिला कोसी हिँडेको तर यहाँ जग्गा थियो यहाँ जग्गा थियो हाम्रो जग्गा त्यही हो तपाईँको जग्गा नि काटियो हाम्रो अलिक पत्रिर पर यता खेती भएको यहाँ चाहिँ कोसी यहाँबाट जुन अहिले यहाँ हामी उभिएको ठाउँ छ नि यहाँबाट कोसी पस्यो भने कहाँ खेती गर्छ यो कोसी उहीँ भागलपुर तलैसम्म गर्छ फतेहपुर पनि फतेहपुर सम्म भनेपछि जोडिन्छ उहीँ यो चाहिँ अत्यन्त जोखिम भयो जोखिम पुरै जोखिम अहिले नगरपालिकाले छेक्दैछ अहिले नगरपालिकाले यो काम गरिरहेको छ भने चाहिँ कतिको विश्वास लाग्छ यो छेकिन्छ भनेर यो छेकिन्छ छेकिँदैन उहाँ थियो अहिले अहिलेसम्म यहाँ आइसक्यो है हो थुप्रै भइसक्यो उहाँदेखि छेक्दै ल्याएको बिचराहरूले होइन नछेकेको होइन छेकेको कति मिटर यता आइसक्यो यहाँबाट थुप्रै मिटर तपाईँको उहाँ बिचमा थियो है गाई उठेको हजुर अहिले निकै छेक्दै छेक्दै बिचराहरूले छेक्दा पनि यता आयो आइसकेको छेकिरहेको छ यतै तान्दैछ अब यो झन् होली आए भेटो भने झन् बिचकै हुन्छ यो होलीबाडी नै है हस् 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 एकदम जोखिममा छ यो के होली भन्छ यो रन्डु होली यो रन्डु होलीबाट छिर्यो भने चाहिँ यो फतेहपुर सबै चाहिँ बगाउँछ कोसीले यो कति दिनमा यत्रो काटेको हिजो अस्तिको पानीले निकै नै बर्खुत भइदियो सप्तकोशी नदीले पछिल्लो समय पश्चिमतर्फ धार परिवर्तन गरेसँगै अहिले डुम्रेबोटेमा कटान बढेको बढे छ। यदि डुम्रेबोटेबाट कोशी नदी बस्तीमा पस्यो भने त्यहाँदेखि तलको ठूलो बस्तीमा क्षति पुग्ने देखिन्छ। डुम्रेबोटेदेखि मुनिका गाउँ बस्तीका मानिसहरू अहिले ठूलो पानी पर्यो र आकाशमा कालो बादल मडारिएको देख्दा रातभर जाग्रम बस्न बाध्य छन्। कोशी नदीको कटानलाई सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारले समयमै पहल कदमी गरेर रोकथामको लागि तीव्रता दिनु पर्छ। यदि यसो भएन भने सप्तकोशीको कटानले ठूलो सङ्कट निम्त्याउन सक्नेछ भन्दा दुई मत नहोला।